Hello everyone, welcome to our channel Online Lectures in Nepali and हामी अहिले C प्रोग्रामिङ हेर्दै छौं र यस भिडियोमा हामी C प्रोग्रामिङ भित्र अपरेटर्स इन C भन्ने हेर्दै छौं। एन्ड अब अपरेटर भनेको के हो भन्ने कुरा चाहिँ हामी फर्स्टमा आइडेन्टिफाई गरौँ। अपरेटर भनेको चाहिँ साइन अर सिम्बल हो जसले चाहिँ कुनै सिंगल अथवा टु अर मोर देन टु भेरिएबलहरुको बीचमा चाहिँ अपरेसन परफर्म गर्छ। त्यो जुन सिम्बल हुन्छ त्यसलाई हामी के भनिन्छ? अपरेटर भनिन्छ। भनेको लेट अस सपोज हामीसँग दुईटा भेरिएबल छ a b भन्ने एन्ड यो दुईटाको बीचमा हामीले एडिसन गर्यौं भने जुन यो सिम्बल छ यो सिम्बल एडिसनको यो चाहिँ अपरेटर हो। एन्ड जुन भेरिएबल सँग यसले अपरेसन परफर्म गर्छ यसलाई चाहिँ हामी के भनिन्छ? अपरेन्ड भनेर भनिन्छ। त्यही भएर अब यदि अपरेन्डको हामी त अपरेटरको डेफिनेसन सँगै अपरेन्डको सोध्यो भने पनि द भेरिएबल जुनमा चाहिँ अपरेटरले चाहिँ अपरेसन परफर्म गर्छ त्यसलाई चाहिँ हामी के भनिन्छ? अपरेन्ड भनिन्छ। हैन हामीसँग डिफरेन्ट टाइप्स अफ अपरेटरहरु हुन्छ। सो लेट्स बिगिन आवर टपिक। फर्स्टमा हामीसँग छ अपरेटर्स भनेर। अपरेटर्स भनेको के हो? हामीलाई नर्मली यसको लजिक अलरेडी थाहा छ। यसको बेसिक इन्ट्रो अपरेटर आर सिम्बल स्पेसिफिक सिम्बल दैट आर मीन्ट फर स्पेसिफिक टास्क अर अपरेसन। भनेको सिम्बल हो जुन एभ्री सिम्बलको चाहिँ आफ्नो एउटा के हुन्छ? स्पेसिफिक मिनिङ हुन्छ। भनेको प्लस भनेर भन्यो भने यो भन्ने बित्तिकै एडिसन गर्न खोजेको भन्ने बुझिन्छ। यो सिम्बल जुन छ यो सबट्र्याक्सनको लागि, यो सिम्बल जुन छ मल्टिप्लिकेसनको लागि हो, यो डिवाइड को लागि हो। एन्ड जुन पर्सेन्ट सिम्बल छ मोडुलस को लागि हो। यो सिम्बल हुन्छ ग्रेटर देन अर इक्वल टु भन्नेहरु। भनेको सबैको के हुन्छ? एउटा स्पेसिफिक टास्क हुन्छ एभ्री अपरेटर को चाहिँ। सो अपरेटर्स आर स्पेशल सिम्बल्स दैट आर मीन्ट फर स्पेसिफिक टास्क अर अपरेसन जसले चाहिँ स्पेसिफिक टास्क परफर्म गर्छ। एन्ड अपरेटर इज अ सिम्बल दैट इन्स्ट्रक्ट अन यसले चाहिँ के गर्छ काम भने C लाई चाहिँ टु परफर्म सम अपरेसन चाहिँ इन्स्ट्रक्ट गर्छ। भनेको C लाई अब a + b भन्यौ भने हाम्रो प्रोग्रामलाई चाहिँ यसले के इन्स्ट्रक्ट गर्ने भयो? त्यो दुईटाको चाहिँ सम निकाल भनेर चाहिँ हाम्रो प्रोग्रामलाई इन्स्ट्रक्ट गर्ने भयो। अब डिफरेन्ट टाइप्स अफ अपरेटर छ हाम्रो C प्रोग्रामिङमा। त्यो के छ भन्दाखेरि अर्थमेटिक अपरेटर, रिलेसनल अपरेटर, लजिकल अपरेटर, असाइनमेन्ट, इन्क्रिमेन्ट, डिक्रिमेन्ट, कन्डिसनल, बिट वाइज। एन्ड यहाँबाट तल गएर हामीसँग अझ अर्को पनि योमा नपरेको एनोदर टाइप्स पनि हुन्छ 8 भनेर त्यहाँ लेख्दिन मिल्छ। स्पेशल अपरेटर्स भनेर पनि हुन्छ। एन्ड त्यसमा अरु केही हाम्रो यो भित्र नपरेको चाहिँ केही यो भित्र नपरेको तर हाम्रो प्रोग्राममा चाहिँ युज हुने केही डिफरेन्ट एक्स्ट्रा चाहिँ अपरेटरहरु छ। त्यो चाहिँ हाम्रो 8 नम्बरमा स्पेशल अपरेटर्समा पर्छ। एन्ड हामी अब यस भिडियोमा चाहिँ यो जुन फर्स्ट को छ अर्थमेटिक, रिलेसनल, लजिकल एन्ड असाइनमेन्ट अपरेटर हामी यस भिडियोमा हेर्छौं। एन्ड नेक्स्ट 4 वटालाई चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौं किनभने एउटै भिडियो हाम्रो एकदम लङ हुन जान्छ यो सबैलाई एउटैमा हेर्दा। एन्ड फर्स्टमा हामी यिनीहरुको इन्ट्रोडक्सन हेर्छौं। कुन अपरेटर भनेको के हो, त्यसमा सिम्बलहरु के हुन्छ भनेर। एन्ड देन हामी त्यसको चाहिँ के गरिन्छ एक्जाम्पलमा चाहिँ त्यसलाई अप्लाई गरेर हेरिन्छ। सो फर्स्टमा हामी हेरौं अपरेटर्समा अर्थमेटिक अपरेटर भनेर। अर्थमेटिक अपरेटर भन्ने बित्तिकै हामीसँग के भयो भने हामीले जुन नर्मली हामी म्याथमेटिक्समा एकदम नर्मली युज गर्ने जुन चाहिँ सिम्बलहरु छ हामीले अपरेसन परफर्म गर्दा त्यो नै हाम्रो के हो? अर्थमेटिक अपरेटर हो। हामीले एकदम हाईली युज गर्ने भनेकै जुन सानै लेभलबाट चाहिँ जब म्याथमेटिक्समा हामी युज गरिन्छ एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, मोडुलो डिभिजन, यो नै के हो? अर्थमेटिक अपरेटर हो। त्यही भएर अर्थमेटिक अपरेटरमा चाहिँ के भनेको छ? अर्थमेटिक अपरेटर्स आर द अपरेटर्स दैट आर युज्ड फर म्यानिपुलेटिङ अर्थमेटिक डाटा। अर्थमेटिक डाटाहरुलाई चाहिँ म्यानिपुलेट गरेर अर्थमेटिक अपरेसन परफर्म गर्नको लागि अर्थमेटिक अपरेसनहरु भनेको चाहिँ के हो भने एडिसन, सबट्र्याक्सन, नम्बरहरुको बीचमा चाहिँ अपरेसन परफर्म गर्छ। यसले अर्थमेटिक भ्यालुहरुको बीचमा चाहिँ अपरेसन परफर्म गर्ने गर्छ। अब हामीले हेर्यौं भने यसमा जुन प्लस को सिम्बल छ यो भनेको एडिसन हो। यो त हामीलाई एकदम थाहा छ नर्मली, त्यही पनि सर हेर्दाखेरि। एन्ड a + b छ यसले के गर्छ? a + b मा अब a = हामीले के दियौं? a = 10 छ हामीसँग एन्ड b = 5 छ। लेट अस सपोज अब हामीले यो जुन फर्स्ट छ फर्स्टबाट हामीले अपडेट गर्यौं भने के हुन्छ? एडिसनले अब a + b को रिजल्ट के दिन्छ? हाम्रो फर्स्ट अपरेसनले 15 दिन्छ।
एन्ड अब जुन माइनस सब्ट्र्याक्सन छ a माइनस b गर्यौं भने यो अपरेटरले जुन यो अपरेटर छ यसले के रिजल्ट दिन्छ हाम्रो 10 माइनस 5 भनेको 5 रिजल्ट दिन्छ। यसले हाम्रो 50 रिजल्ट दिन्छ मल्टिप्लिकेसन अपरेटर जुन छ। एन्ड यो जुन अपरेटर छ डिभिजनको लागि यसले के गर्छ 2 रिजल्ट दिन्छ। एन्ड यसले के दिन्छ भने यो भन्नुको अर्थ के हो भने 10 लाई 5 ले डिवाइड गर्दा रिमाइन्डर कति आउँछ हामीलाई के थाहा छ रिमाइन्डर 2 टाइम्स जान्छ भनेपछि रिमाइन्डर त 0 आउँछ। सो यसले चाहिँ रिजल्ट के दिन्छ 0 दिन्छ। यसलाई हामी प्रोग्राममा हेर्छौं अहिले। देन अर्थमेटिक अपरेटर पछि हामीसँग के छ रिलेसनल अपरेटर छ। अब रिलेसनल अपरेटरले के काम गर्छ भन्ने कुरा हामीले हेर्यौं भने रिलेसनल अपरेटर इज used to evaluate and compare two values of the same type either both numeric or both string भनेको यसले चाहिँ दुईटा भेरिएबललाई दुईटा भ्यालुलाई चाहिँ के गर्ने गर्छ कम्पेयर गर्ने काम गर्छ। अनि त्यो दुईटा भ्यालु जुन छ त्यो चाहिँ के दुईटै चाहिँ न्यूमेरिक हुनु पर्यो कि दुईटै स्ट्रिङ हुनु पर्यो। एन्ड अब यसमा चाहिँ रिलेसनल अपरेटर भित्र चाहिँ के डिफरेन्ट अपरेटरहरु के हुन्छ त भनेर हामीले हेर्यौं भने हामीसँग फर्स्टमा जुन इक्वल्स टु को लागि के हुन्छ डबल इक्वल्स टु को साइन हामी युज गरिन्छ। हामीले रिलेसनल अपरेटरको केसमा हामीले रिलेसन देखाउनु पर्यो भने हामीले के गर्यौं a = 5 दियौं एन्ड b = 6 दियौं। एन्ड त्यसपछि हामी अब प्रोग्राम के लेखिन्छ इफ यो कस्तो केसमा युज गरिन्छ भन्नको लागि हो if a = b then कर्ली ब्र्याकेट स्टार्ट हुन्छ। यो कम्पाउन्ड स्टेटमेन्टको फर्म छ। हामी यसको चाहिँ कन्ट्रोल स्टेटमेन्टमा पनि हेर्छौं हामी इफ स्टेटमेन्टलाई जुन कन्डिसनल स्टेटमेन्ट हुन्छ हाम्रो। देन हामी के गरिन्छ अब प्रिन्ट f एन्ड a एन्ड b आर इक्वल भनेर लेखिन्छ एन्ड हाम्रो क्लोज हुन्छ। एन्ड एल्स भनेर हामीले a एन्ड b आर नट इक्वल भनेर चाहिँ स्टेटमेन्ट लेख्न सकिन्छ त्यस्तो केसमा। अथवा हामी अब लेस देन को कन्डिसन छ भने अथवा ग्रेटर देन को कन्डिसन छ भने हामी लेस देन ग्रेटर देन भनेर लेखिन्छ। लेस देन अर इक्वल्स टु को कन्डिसन छ भने हामी के गरिन्छ अब इफ a इज यो केसमा हामीले के गर्यौं a इज यो केसमा त हाम्रो अब यो के हुने भयो इक्वल्स टु छैन हाम्रो एल्समा जुन छ a एन्ड b आर नट इक्वल भन्ने रिजल्ट आउटपुट दिन्छ। अब इफ a इज ग्रेटर देन b भनेर हामीले चाहिँ अप्लाई गर्यौं भने a इज ग्रेटर देन b भनेर हामीले अप्लाई गर्यौं भने यसले चाहिँ के दिन्छ यो केसमा पनि रिजल्ट चाहिँ जुन एल्समा छ रिजल्ट त्यो दिन्छ। यो केसमा जुन मेन स्टेटमेन्ट छ त्यो चाहिँ आउटपुट आउँछ। लेस देन अर इक्वल्स टु भन्यो यो चाहिँ के हुने भयो यो पनि मेन स्टेटमेन्टको रिजल्ट आउने भयो। ग्रेटर देन अर इक्वल्स टु भनेको यो हामी सबै यो प्रोग्राम गरेर हेरिन्छ अहिले। अनि अर्को यसमा चाहिँ के हुन्छ नट इक्वल्स टु भन्ने हुन्छ। यो केसमा चाहिँ यदि यहाँ नट इक्वल्स टु हुन्थ्यो भने चाहिँ एन्ड प्रिन्ट एफ दे आर नट इक्वल भन्ने स्टेटमेन्ट चाहिँ हाम्रो के हुन्थ्यो ट्रु हुन्थ्यो। भनेको हामी कसरी अप्लाई गरिन्छ भन्ने कुरा हामी एकदम धेरै प्रोग्राम हेर्दै गइन्छ सी प्रोग्राममा त्यो केसमा चाहिँ यो कुराहरु हामी युज गर्दै गइन्छ। एन्ड जति हामी प्रोग्राममा गरिन्छ त्यति बेला चाहिँ हामी डीपली चाहिँ त्यो कुरालाई बुझिन्छ जुन प्रोग्राममा अप्लाई गरेपछि डेफिनेसनबाट भन्दा पनि। अहिले चाहिँ जस्ट हामीले कुन अपरेटर भित्र चाहिँ रिलेसनल अपरेटर अर्थमेटिक अपरेटरहरु जो टाइप्स भित्र चाहिँ कुन अपरेटर पर्छ भन्ने कुरामा मात्रै फोकस हुँदा भयो। एन्ड देन नेक्स्ट वान भनेको के छ लजिकल अपरेटर छ। अब लजिकल अपरेटर भनेको चाहिँ के हो भने हामीले जुन बुलियन पढ्यौं बुलियन एक्सप्रेसनहरु चाहिँ पढ्यौं बुलियन एक्सप्रेसनमा चाहिँ हामीलाई थाहा छ अब कम्प्युटरको जुन प्लेलिस्टहरु छ त्यहाँ भित्र गएर हेर्यो भने पनि कम्प्युटर नोट्सको प्लेलिस्टमा हामी बुलियन अलजेब्रा भनेर भिडियो अपलोड गरिसकेको छ। एन्ड त्यो बुलियन अलजेब्रामा हामीले के हुन्थ्यो भने हामीसँग दुईटा अपरेसन हुन्थ्यो एउटा एन्ड अपरेसन अर्को अर अपरेसन। एन्ड त्यही केसको चाहिँ यो के हो त्यही एन्ड अब भनेको हाम्रो बोथ कन्डिसन ट्रु भयो भने मात्रै रिजल्ट ट्रु हुन्छ अदरवाइज रिजल्ट फल्स हुन्छ। अर्को केसमा बोथ कन्डिसन फल्स हुँदा मात्रै रिजल्ट फल्स हुन्छ अदरवाइज ट्रु हुन्छ। एउटा मात्रै ट्रु भए पनि रिजल्ट ट्रु हुन्छ। त्यहाँ हजारवटा स्टेटमेन्ट होस् त्यो हजारवटामा चाहिँ 999 स्टेटमेन्ट फल्स भएर एउटा मात्रै स्टेटमेन्ट ट्रु छ भने पनि यो केसमा चाहिँ के हुन्छ हाम्रो रिजल्ट ट्रु हुन्छ। एन्ड एन्डको केसमा लजिकल एन्डको केसमा हजारवटा स्टेटमेन्टमा 999 स्टेटमेन्ट ट्रु भएर एउटा मात्रै फल्स भए पनि हाम्रो रिजल्ट के हुन्छ फल्स हुन्छ। एन्ड नट भनेको लजिकल नट भनेको ठ्याक्कै त्यसको
अपोजिट जस्तो हुन्छ। यो कुरा पनि हामी हेर्छौं। एन्ड देन नेक्स्ट वान भनेको हामी यो भिडियोमा हेर्ने जुन छ असाइनमेन्ट अपरेटरको बारेमा हेर्छौं। असाइनमेन्ट अपरेटर भनेको के हो, अब इक्वल्स टु सिम्बलले भ्यालु असाइन गर्ने भन्ने हुन्छ। इक्वल्स टु भन्ने बित्तिकै व्हिच टेक्स भ्यालु अन राइट साइड एन्ड स्टोर्स इट इन भेरिएबल अन द लेफ्ट साइड। लेफ्ट साइड भनेको यसले कसरी काम गर्छ भने अब यहाँ एउटा असाइनमेन्ट अपरेटर भनेको x इक्वल टु y भनेको त बोथ इक्वल्स भएको केस भयो। एन्ड एड टु भनेर x प्लस इक्वल्स टु y दियो। यसको यो चाहिँ के हो, सिन्ट्याक्स जस्तो हो। x अपरेटर इक्वल्स टु y भन्यो भने x इज इक्वल टु x अपरेटर y भन्यो। यहाँ के छ, x अपरेटरमा प्लस छ, इक्वल्स टु एन्ड y छ। अब यसलाई हामीले कसरी लेख्नु पर्यो, x इज इक्वल टु x एन्ड देन अपरेटर हाम्रो के छ, प्लस एन्ड देन y। एन्ड यो के भयो, अब त्यसरी नै x इज इक्वल टु x माइनस y भयो। एन्ड यो केसमा x इज इक्वल टु x मल्टिप्लाई y हुने भयो। यसमा x इज इक्वल टु x डिवाइड y एन्ड यसमा x इज इक्वल टु x % y हुने भयो। यसरी चाहिँ यसले टास्क चाहिँ परफर्म गर्छ। सो अब हामी यही कुराहरुलाई चाहिँ के गरौँ, प्रोग्राममा हेरौँ। प्रोग्राममा हेर्दाखेरि हामी के गर्नु पर्यो, सबैभन्दा पहिला हाम्रो डेफ C++ खोल्नु पर्यो। एन्ड यसमा चाहिँ मैले यसको प्रोग्रामहरु चाहिँ अलरेडी गरेको छ, केही कुरा हामी मोडिफाई गरिन्छ। यो चाहिँ सबै प्रोग्राम टाइप गर्दा हाम्रो चाहिँ भिडियो लङ नजाओस् भनेर चाहिँ मैले अलरेडी टाइप गरेको छु। सो फर्स्टमा हामी अर्थमेटिक अपरेटर हेर्यौं। अर्थमेटिक यो जुन फर्स्ट लाइन, यो दुईटा लाइन छ, यो हामीले के गरिन्छ, हामी लेखिन्छ यो एभ्री भिडियोमा, एभ्री प्रोग्राममा यो फर्स्ट लाइन र सेकेन्ड लाइन यो जुन छ। एन्ड यो केसमा हामीले इन्टमेन लेख्यौं भने तल रिटर्न लेख्नुपर्छ, भोइडमै लेखेको केसमा हामी तल रिटर्न लेखिदैन भन्ने थाहा छ। अर्को कुरा हामीले के गर्यौं, दुईटा भेरिएबल चाहिँ दियौं अनि एउटा चाहिँ यहाँ सम भनेर हामीले के गर्यौं, डिफाइन। एन्ड अब यो के भयो, समको केसमा अब यसले के गर्दियो, यो जुन अर्थमेटिक अपरेटरको जुन फर्स्ट एडिसन अपरेसन थियो त्यो परफर्म गर्यो, समलाई प्रिन्ट गर्दियो। अब हामीले अर्को हामीसँग के थियो, सबट्र्याक्ट पनि थियो, त्यसलाई सब भनेर लेख्दियौं लेट अस सपोज। यो हामी फर्स्टमा यतिकै प्रोग्राम रन गरौँ जति छ त्यति। अब यसलाई रन गर्दियौं भने हाम्रो A3 थियो, B7 थियो, यसले दुईटा नम्बरको सम चाहिँ प्रिन्ट गर्दियो। अब हामी के गरौँ, त्यसको सबै अपरेसन परफर्म गरौँ। यहाँ भ्यालु पनि हामी चेन्ज गर्दियौं। भ्यालु हामीले अलरेडी भनिसकेको छौं, हामीले भ्यालु चाहिँ आफूले दिएर पनि गर्न सकिन्छ अलरेडी यसरी दिएर, और हामीले जुन स्क्यानएफ युज गरेर हामीले जुन इनपुट दिने बेलामै मागेर पनि युजरसँग भ्यालु मागेर पनि के गर्न सकिन्छ, रन गर्न सकिन्छ प्रोग्राम भनेको छ। एउटा सम भयो, अर्को हामीसँग सबट्र्याक्सन छ, मल्टिप्लिकेसन छ, डिभिजन छ एन्ड मोडुलो डिभिजन छ। समको लागि त्यो फर्मुला भयो, सबट्र्याक्सनको लागि हामीसँग के थियो, a माइनस b, एन्ड मल्टिप्लिकेसनको लागि के थियो हाम्रो अपरेटर, a मल्टिप्लाई सिम्बल थियो जुन, एन्ड देन डिभिजनको लागि हामीसँग a यो सिम्बल थियो एन्ड b, एन्ड देन मोडुलो डिभिजनको लागि हामीसँग के थियो, a% b भनेर थियो। अब हामीले यति मात्रै गरेर त भएन, यो कुराहरुलाई पनि के गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो। सो हामी यही लाइन चाहिँ कपी गर्दै जाउँ। पहिला हामीलाई कतिवटा चाहिन्छ, 3 4 5। यो सम भयो फर्स्टमा हामीसँग, एन्ड देन सब भयो, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन एन्ड देन मोडुलस छ हाम्रो। सेभ गरौँ यसलाई, अथवा हामीले सेभ गरेपछि सिधै यहाँबाट हामी कम्पाइल एन्ड रन एकैचोटी गर्न नि सकियो। हाम्रो कम्पाइलेसन सक्सेस भयो किन हाम्रो पहिला कम्पाइलेसन चेक गर्न नि सकियो, और हामीले डाइरेक्ट अनि हाम्रो फंक्सन F11 प्रेस गरेर कम्पाइल एन्ड रन एकैचोटी गर्न नि सकियो। अब हामीले यहाँ हेर्यौं भने फर्स्टले के अपरेसन परफर्म गर्यो, यो जुन एडिसनको सिम्बल छ त्यसले दुईटा नम्बरको एडिसन निकाल्यो, सबट्र्याक्सनको सिम्बलले दुईटाको सबट्र्याक्सन, मल्टिप्लिकेसन एन्ड डिभिजनले डिभिजन। और हामीले यसैलाई चाहिँ हामीले आफूले भ्यालु दियो भने कसरी दिने भनेको थियौं भने, यो कुरा फेरि एकचोटी रिपिट गरौँ। हामीले जसरी चाहिँ भ्यालु दिने बेलामा
प्रिन्ट एफ इन्टर एनी, अहिले हामी छुट्टा छुट्टै नदेऊ, एनी टु नम्बर। हामीसँग स्टेटमेन्ट जुन लाइन पनि जति सर्ट बनायो त्यति बेस्ट हुन्छ, त्यही भएर सर्ट एन्ड स्विट प्रोग्राम गर्दा ठिक हुन्छ। अदरवाइज हामीले दुईटालाई डिफ्रेन्ट लाइनमा चाहिँ भ्यालु मागेर पनि इन्टर फर्स्ट नम्बर इन्टर सेकेन्ड नम्बर भनेर पनि माग्न सकिन्थ्यो। एन्ड ए कमा एन्ड बी सेभ गरौँ। एन्ड हाम्रो यहाँ के मिस्टेक भयो, इक्वल्स टु। अब यसले के गर्यो, नम्बर माग्यो। फर्स्टमा एउटा नम्बर हानौँ, अथवा यो नम्बर नहानौँ, कुनै एउटा नम्बर हानौँ। एन्ड देन यसले इन्टर हानेपछि नेक्स्ट नम्बर हान्ने अप्सन दिन्छ। देन नेक्स्ट नम्बर हानौँ। अब यसले के गर्यो, दुईटा नम्बरको सम दियो हामीलाई, सबैभन्दा फर्स्टमा सम। एन्ड देन दुईटा नम्बरको के दियो, डिफरेन्स दियो। दुईटा नम्बरको मल्टिप्लिकेसन दियो। एन्ड देन डिभिजन दियो एन्ड मोड। अब यसलाई चाहिँ 5 ले डिभाइड गर्दा जाने भएपछि मोड चाहिँ के आउने भयो, 0 आउने भयो। सो यो चाहिँ हाम्रो के भयो, अर्थमेटिक अपरेटरको केस भयो, जहाँ हामीले के भनेको छौँ, यो भनेको एडिसन अपरेटर, यो भनेको सबट्र्याक्सन अपरेटर, जुन यो भित्र चाहिँ सबट्र्याक्सन अपरेसन अर्थमेटिक अपरेटर भित्र, यो भनेको मल्टिप्लिकेसन, डिभिजन एन्ड मोडुलस। सो अब नेक्स्ट हेरौँ, हामीले नेक्स्ट पढेको भनेको के छ, रिलेसनल अपरेटर छ। रिलेसनल अपरेटरमा हामीले के हेरेको थियौँ, यसले चाहिँ दुईटा भेरिएबलको बिचमा रिलेसन सो गर्ने काम गर्छ भनेको थियौँ। यहाँ हामीले दुईटा भेरिएबल लिएको छौँ, एउटा चाहिँ के छ, एक्स भनेर छ, एउटा वाई भनेर छ। एन्ड हामीले फर्स्टमा के गर्यौँ, अब एक्सलाई प्रिन्ट गर्यौँ, एक्स इजिकल टु %d भनेर यो भ्यालुलाई हामीले के गर्यौँ भने हाम्रो आउटपुट स्क्रिनमा पनि यो भ्यालु देखाउनलाई, अघि हामीले समको केसमा चाहिँ पनि देखाउन मिल्थ्यो यो भन्नाले हामीले यहाँ आएर एबीको जसरी भ्यालु हामीले प्रिन्ट गरेको थियौँ, यहाँ भ्यालु दिएको केसमा चाहिँ हामी यो लाइन लेखेर ए र बी पनि प्रिन्ट गराउन सकिन्थ्यो। एन्ड देन हामीसँग के थियो, असाइनमेन्ट अपरेटरको केसहरू भनेको, जुन असाइनमेन्ट भनेको चाहिँ यो साइन चाहिँ असाइनमेन्ट हो भनेर हामीले हेरेको थियौँ। एन्ड अब जुन एक्स इज ग्रेटर देन वाई भनेर भनेको छ, यो जुन हाम्रो यो चाहिँ हाम्रो सबै त्यो अपरेटर भित्र चाहिँ थियो, हामीले हेरेको जुन रिलेसनल अपरेटर भित्रको पोइन्टरमा यो ग्रेटर देन वाई। अब यसले के गर्छ भने हामीले रिजल्ट अहिले हेर्छौँ यसको, एक्स इज ग्रेटर देन वाई, यो भनेको एक्स इज ग्रेटर देन अर इक्वल्स टु वाई, यो ग्रेटर देन अर इक्वल्स टु लेस देन वाई, लेस देन अर इक्वल्स टु वाई, equals to y and not equals to y। अब यसलाई हामीले कम्पाइल एन्ड रन गर्यौं भने हाम्रो रिजल्ट यसरी आउँछ। किन आउँछ भने हामीले हाम्रो रिजल्ट ट्रू भयो भने चाहिँ यो कन्डिसनले हामीलाई 0 चाहिँ रिटर्न गरिदिन्छ। हाम्रो कन्डिसन ट्रू भयो भने, यदि हाम्रो कन्डिसन चाहिँ फल्स भयो भने 0 रिटर्न गरिदिन्छ। एन्ड हाम्रो कन्डिसन ट्रू भयो भने यसले 1 रिटर्न गरिदिन्छ हामीलाई। अब यहाँ के भयो, एक्स इज ग्रेटर देन वाई भनेको छ, त्यो चाहिँ के हो, हाम्रो फल्स हो, 0 रिटर्न गर्यो। ग्रेटर देन अर इक्वल टु को केसमा पनि त्यही भयो। लेस देन वाई, एक्स वाई भन्दा लेस भयो, अब्भियसली 1 आयो। लेस देन अर इक्वल्स टु एन्ड नट इक्वल्स टु, यो केसमा चाहिँ आयो। हामीले कुनै यो चाहिँ कस्तो खालको क्वेसनहरू आउन सक्छ भने योसँग रिलेटेड चाहिँ कुनै 3टा नम्बर दिन सक्छ, कुनै 3टा नम्बर युजरसँग मागेर अथवा कुनै 3टा नम्बर दिएर यो मध्ये चाहिँ ग्रेटेस्ट नम्बर चाहिँ फाइन्ड आउट गर भनेर भन्यो भने, ग्रेटेस्ट नम्बर चाहिँ प्रिन्ट गर्ने चाहिँ प्रोग्राम गर भन्यो भने, अथवा 2टा नम्बर दिएर ग्रेटेस्ट नम्बर प्रिन्ट गर्ने गर अथवा स्मलेस्ट नम्बर कुन नम्बर इक्वल छ भने त्यो गर्ने भन्ने केसमा चाहिँ के हुन्छ, तिनीहरू इक्वल छ कि नै चेक गर भन्यो भने त्यस्तो केसहरूमा चाहिँ हामी रिलेसनल अपरेटर युज गरिन्छ। एन्ड देन अर्को हामीले हेरेको भनेको के छ, अहिले लोजिकल अपरेटर छ। अब लोजिकल अपरेटरमा हामीले के हेरेको थियौँ, एउटा एन्ड अपरेटर, अर्को अर अपरेटर, लोजिकल एन्ड, लोजिकल अर एन्ड लोजिकल नट भनेर हेरेको थियौँ। यहाँ हाम्रो लोजिकल नट पनि युज भएको छ। अब यहाँ चाहिँ के दियो भने यसले एम र एन को भ्यालु दियो एन्ड ओ र पी को भ्यालु, एमएनओपी को भ्यालु दियो है। अब इफ
m is greater than n, m is greater than n, यो कन्डिसन ट्रू छ, greater than n obviously, and m is not equals to 0, m चाहिँ 0 सँग इक्वल्स नट इक्वल्स टु पनि छ किनकि 0 छैन m, दुईटै ट्रू भयो। एन्ड यहाँ कुन अपरेटर छ, एन्ड अपरेटर छ। यसले चाहिँ अब के गर्ने भयो, बोथ कन्डिसन ट्रू भयो भने चाहिँ यो के हुने भयो, यो आउटपुट आउने भयो। एन्ड देन अब यसले आएर के गर्छ, o इज ग्रेटर देन p भन्यो, o ग्रेटर देन p छैन, फल्स छ। एन्ड देन p is not equals to 20, p is not equals to 20, यो ट्रू छ। सो यहाँ और अपरेटर छ, दुईटामा एउटा मात्रै ट्रू भए पनि रिजल्ट ट्रू हुन्छ भनेको यही भित्र जुन अप्सन छ त्यही चाहिँ हाम्रो आउटपुटमा डिस्प्ले हुन्छ। इफ m is greater than n, m is greater than n त ट्रू हो, एन्ड m is not equals to 0 त्यो पनि के छ, ट्रू छ। यो दुईटाको त ट्रू भयो थियो, तर त्यसलाई चाहिँ के गर्दियो, अगाडि नट एड गरिदियो भनेपछि यसको रिजल्ट के हुन्छ, फल्स टाइपको हुन्छ। यदि त्यो केस आयो भने यो हुने भयो। अब यसलाई हामीले अब रन पनि गरेर हेरौँ एकचोटि। अब यहाँ हेरेपछि हामी बुझिन्छ एन्ड एन अपरेटर मा यो जुन हाम्रो फर्स्ट कन्डिसन हाम्रो के भएको थियो, ट्रू भएको थियो, त्यही भएर बोथ कन्डिसन ट्रू। हामीले यहाँ चाहिँ जुन स्टेटमेन्ट लेखेको छ त्यो चाहिँ के गर्छ, यसले एक्जिक्युट गर्छ। एन्ड अर्को केसमा पनि के भयो, ओन्ली वान कन्डिसन ट्रू हुँदा पनि के भएको थियो, हाम्रो रिजल्ट आउट चाहिँ यो जे भने यहाँ भित्रको यसले स्टेटमेन्ट एक्जिक्युट गर्छ। जस्ट हामीले के बुझ्नु पर्यो भने लजिकल अपरेटरको केसमा त्यो कन्डिसन हाम्रो ट्रू भयो भने त्यो सँगैको चाहिँ कन्डिसन त्यसले के गर्छ, एक्जिक्युट गर्छ। यदि कन्डिसन चाहिँ हाम्रो फल्स भयो भने त्यसले के गर्छ, हाम्रो यहाँ आएर त के भयो, यहाँ नट इक्वल्स टु एड गरेको छ, कन्डिसन फल्स हुने भयो। फल्स भएपछि ट्रू नभएपछि त्यसले यो स्टेटमेन्ट एक्जिक्युट नगरिकन यो वाला स्टेटमेन्ट चाहिँ के गरिदियो, एल्सको स्टेटमेन्ट चाहिँ एक्जिक्युट गरिदियो। त्यसरी काम गर्छ लजिकल अर्को केसमा। एन्ड नेक्स्ट हामीले हेरेको भनेको असाइनमेन्ट अपरेटर हो। असाइनमेन्ट अपरेटरमा हामीले के भनेको थियौँ, इक्जाम्पलै हेरेको थियौँ, दुईटा भ्यालु दिएर a र 7 छ, एन्ड हामीसँग इन्ट टोटल 21 भनेको छ। फर्स्टमा यसलाई हामी एक्जिक्युट गरिदिउँ यो प्रोग्रामलाई, एन्ड देन हामी बल्ल बुझिन्छ। यो दुईटा भ्यारिएबल हो, यहाँ टोटल भने पनि a र b सपोज गर्दा पनि भयो हामीले है। एन्ड देन फर्स्टमा के गर्यो भने भ्यालु अफ टोटल इज इक्वल टु 28 भयो। कसरी भयो भने टोटल प्लस इक्वल्स टु a भनेको छ, त्यो टोटल जति थियो त्यसमा 7 लाई एड गरिदियो। 21 थियो, 7 एड गरिदियो। एन्ड देन अब सेकेन्डमा यो फर्स्टमा त के गरिदियो, यसले जुन हाम्रो 21 छ यो हाम्रो भनेको के भयो भने यो टोटललाई t सपोज गरौँले, t इज इक्वल टु t प्लस a गरिदियो। हाम्रो टोटल 21 थियो, 21 प्लस a गरिदियो। एन्ड देन अब हाम्रो सेकेन्ड अप्सनमा आएर के गरिदियो, t इज इक्वल टु t माइनस a गरिदियो। 21 मा 7 सब्ट्र्याक्ट गरिदियो। सरी, अब यसले यहाँ के हुन्छ भने अब एउटा कुरा हामीसँग अब यो त 28 मा गयो है, 28 भएर यो के हुन्छ, यो स्टेपमा आउँदा 28 भएर स्टोर भएर बस्छ यो। एन्ड देन अब नेक्स्ट स्टेपमा के गर्छ, यो 28 बाट चाहिँ सब्ट्र्याक्ट गर्छ, जुन यो पहिलाको भ्यालु छ त्यसबाट गर्दैन, यसको भ्यालु के हुन्छ, मोडिफाई भइसक्छ। एन्ड देन अब थर्ड स्टेपमा आउँदाखेरि के गर्छ यसले, t इज इक्वल टु अब के गर्ने भयो, t इन्टु a गर्ने भयो। t हाम्रो 21 छ, 21 इन्टु 7 गर्ने भयो। हामीले यसलाई क्याल्कुलेट गर्यौं भने पनि 147 हाम्रो रिजल्ट भयो। अब थर्डमा आउँदाखेरि अप्सन के भयो, t इज इक्वल टु t डिवाइडेड बाइ a भयो भनेको 147 लाई फेरि अगेन के गर्नु पर्यो, 7 ले डिवाइड गर भन्यो, किनकि हाम्रो t चाहिँ 147 भएर स्टोर भएको छ मेमोरीमा। अब 7 ले डिवाइड गर्दाखेरि त अगेन के हुन्छ, हाम्रो यहाँ 21 नै आएर बस्छ t डिवाइड a गर्दाखेरि। एन्ड देन अब के हुन्छ हाम्रो t इज इक्वल टु t%
ए भयो भनेको 21 लाई 7 ले डिवाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ भन्ने भयो 21 लाई 7 ले डिवाइड गर्दा रिमाइन्डर 0 आउँछ सो हाम्रो यो के भयो रिजल्ट भयो यसरी चाहिँ के गर्छ हाम्रो असाइनमेन्ट अपरेटरले काम गर्छ एन्ड हाम्रो लजिकल अपरेटर रिलेसनल अर्थमेटिकले पनि हामी कसरी काम गर्छौं त्यो हेर्यौं So thank you for watching this video. अब नेक्स्ट भिडियोमा हामी रिमेनिङ जुन अपरेटरहरु छ हामी त्यसको बारेमा हेर्छौं रिमेनिङ अपरेटरहरुको बारेमा बिटवाइज अपरेटर एन्ड देन गएर हामीसँग इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर स्पेशल अपरेटरहरु छ सो कीप वाचिङ थ्यांक यू